अघिदेखि त्यही खुट्टा हिँडेको छु म यसरी। अनि लेट हुन फेरि यहाँदेखि यता जाँदा रियल भन्छु रियल हो रियल हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। आज पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि वेलकम गर्न चाहन्छु। आशा गर्छु हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। के गर्दैछु भन्ने कुरा हजुरले थम्बनेल हेरेर थाहा सक्नुभयो होला के को लागि भिडियो बनेको छ भनेर। र हामी चाहिँ रिसेन्टली अहिले चाहिँ पशुपति दर्शनको लागि रेडी भइसकेको छौँ। म आमा हुनुहुन्छ यहाँ सुस्लाउँदै हुनुहुन्छ, त्यस पछाडि यहाँ बहिनी पनि छ, अनि हाम्रो सामान चाहिँ यस्तो अलपत्र परेको छ। अहिले आएर मिलाएर अब चाहिँ दर्शन गरेर आएर खानासाना खाएर फेरि ड्रेस चेन्ज गरेर हामी चाहिँ एयरपोर्ट जानु छ बहिनीलाई बिदाई गर्नको लागि। हेर्दै गर्नु होला भिडियोमा। लाग्यौँ है हामी चाहिँ अब हिँड्नु न आमा, बुनु आमालाई हात छोपेर हिँड्नु त। गर्नलाई निस्किसकेको छौँ हामी चाहिँ 3 जना भएर। पुग्छौँ मन्दिर दर्शन गर्नलाई 7 बजेर 7:30 हुन लागेको छ। 7:15 भइसकेको छ। यहाँदेखि हामी बसेकोदेखि चाहिँ नि 5 मिनट मन्दिर पुग्नको लागि। अनि हामी चाहिँ सबै ठाउँ लोकेसन हुने गरी बसेको हो। यता पनि खर्च लोकेसन गरे एयरपोर्ट जाने, अनि यता बौद्ध, अनि यता पशुपति मेन भनेको हाम्रो त्यति ठाउँ जाने थियो। अहिले रिसेन्टली टाइम छैन अरू ठाउँ जानको लागि। त्यही भएर चाहिँ अब निस्किँदैछौँ। मम्मी र बहिनी यहाँ हिँड्दैछ काठमाडौँमा। फर्स्टचोटि हो यसरी फ्यामिली लिएर चाहिँ हिँडेको। पहिला त अब अरूसँग आउँथ्यो नि त, सरहरू त बिजनेस सम्बन्धी अनि अरू सम्बन्धी आएको हो। अनि सबै थोक अरूले गर्नुहुन्थ्यो। फर्स्टचोटि आफू हुँदाखेरि चाहिँ अलिकति अनमलमा परे जस्तो हुँदो रहेछ के। तर पनि आफू इन्डिपेन्डेन्ट बनिन्छ यसरी हिँड्दा चाहिँ होइन। सो खुसी छु। मेरी आमा साथमा हुनुहुन्छ। मेरी आमा कस्तो लाग्यो काठमाडौँ? कति वर्ष जन्मेर यत्रो भयो काठमाडौँ आएको थिएन होइन? छोरीहरूले घुमायो काठमाडौँ। आयो अब बाहिर पनि घुम्न जानुपर्छ, विदेश पनि। आमा विदेश पनि घुम्न जाने? अहिले उमेर धेरै छ के अझै पनि। हामी चाहिँ जाँदैछौँ। सो मन्दिर पुगेर फेरि हामी भेटौँला गाइज। आज मलाई कस्तो देखिएको छ, सिम्पल कुर्ता, सोझी गाउँको सोझी जस्तो होइन, सिम्पल कुर्तामा टक्कसँगले कालो बिन्दी लाएर आउने। कालो बिन्दी लाउनै बिर्सेछु है लगाइछ। अहिले फेरि मन्दिरमा क्रस गरेर अब यहाँ गेट आएको छौँ। यहाँबाट छिर्ने हो पशुपति दर्शन गर्नको लागि। यता पार्किङ रहेछ क्या। अस्ति त हामी त माथिबाट छिरेको थियौँ जस्तो लाग्छ सामानहरू किन्योरी। तर यहाँदेखि कता हो नि, मलाई त आइडिया आएन त। बहिनी हिँड्दैछ यता फर्की, यताबाट हो बुनु। कहाँ गएको? ओइ यहाँबाट छिर्ने हो के? यहीँबाट छिर्ने हो। मन्दिर यहीँबाट छिर्छ नि है? यहीँ छ, ल्याइसकेको यहीँबाट हो। हजुर खोलिसकेको। अब यहाँभन्दा भित्र चाहिँ दिँदैन होला भिडियो गर्न। हामी चाहिँ भित्र छिरिसकेको छौँ 2 नम्बर गेटबाट भित्र। अब यस्तो रहेको छ पशुपतिको भिड, परेवाहरूको भिड। कस्तो धेरै परेवाहरू यहाँ हेर्नु न, परेवा यस्तो रहेछ। आमा आज रामनवमी हेरे आमा। अनि अस्तिको दिन कति के चाहिँ चैते दसैँ 5 तारिक त्यस्तो रहेछ। यहाँ चाहिँ यस्तै आज त लास्टै भिड रहेछ त। हेर्नु यस्तो धेरै भिड छ।
बिहान आए पनि आज त यस्तै हो कि जहिले यस्तै हो तर आज त पहिला हाम्रो धेरै होला पोहोर हामी आउँदा त्यति साह्रो भिड थिएन यस्तो भिड छ है यहाँ त फोटो खिच्यो भने नि को भन्ने चिनिन्न होला सूर्य घाम पनि लागिरहेछ भर्खर लाइन बस्नु परिरहेछ सायद यतिकै गइन्छ जस्तो छ दर्शन नगरी यस्तो लाइन छ तलदेखि माथिदेखि लाइन बसिरहेको लाइन बस्नु पर्ने आमालाई चाहिँ गाह्रो भइसक्यो होला खुट्टाहरू दुखेर सबै आफ्नो आफ्नो ठाउँमा पूजा लाइन नछुट्टै हिँड्नु न बिचमा फेरि अहिले घुसिहाल्छ कि अरू के सर आज यति धेरै भिड हो सधैँ यस्तो हुन्छ कि रामनवमीको पूजा माथिदेखि लाइन बसिरहेको यता तल आइपुग्यौँ यहाँ आइपुग्यौँ यहाँ लाइन बसिरहेको छु माथिबाट नि अनि लेट हुन्न फेरि यहाँदेखि यता जाँदा त्यो लाइन बनाएको यस्तो लाइन छ त्यत्रो मान्छे छ हेर्न यहाँ तल यस्तो मान्छेको भिडबाट त्यहाँ पुग्नुपर्ने हो दर्शनको लागि के गर्नु हामी त लाइन बसिरहेको छु बसेर बल्ल यहाँ आइपुग्यो शिवजीको ढोकामा आइपुग्यो अब कहाँनिर गयौँ उता गएर नि होइन माथिबाट त्यत्रो लहर बजिरहेको थियो होइन माथिबाटै पठाउँथ्यो कि यस्तो भिड छ आज यस्तो भिड छ के भन्नु हामीलाई चाहिँ छिटो होस् भन्ने छ यहाँ हामी चाहिँ पूजासुजा गरेर निस्किसकेको छौँ मेरो भिडियो दिइरहेको छ निस्किसकेको छौँ अब यहाँदेखि अनि फोटोसोटो लियौँ टिकटक बनायौँ अनि अब हामी जाने हो एकदमै भिड हामी त पूजा पाइयो एकदमै खुसी छौँ लाइन छ यसरी हामी चाहिँ झन् छिटो आएको थियौँ र माथिबाट लाइन छ अब हामी चाहिँ जाने गएर खानासाना खाने कस्तो भोक लागेको छ अनि खानासाना खाएर एयरपोर्ट जानु छ हामीलाई चाहिँ अनि एयरपोर्ट जानुभन्दा अझ थोरै अरू काम पनि छ कामहरू सकिवरी जाने हो आज दिन आउनेहरूलाई त ढिलो आउनेले त झन् राति पर्छ जति सक्दो बिहानै आएको ठिक हुन्थेछ है सो यति नै हो आजको फोटो खिच्ने यहाँ भिडियोहरू बनाउने भइरहेछ अनि अब हामी चाहिँ निस्किसकेको हो यता माथि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पूजा वर्तमान के अरे होइन अघिदेखि त्यही खुट्टा हिँडेको छु म यसरी रियल भन्छु रियल हो रियल हो रियल हुनु मान्छे हुनुहुँदो रहेछ म त छक्क मान्छे होइन होला भनेको